कुनै कारणले एमसिसी पास हुने अवस्था आयो भने चीन नेपालमा औपचारिक रूपमा सेना सहित प्रवेश गर्नको निमित्त बाटो खुल्छ। त्यसकारण चीनको नीति बलियो छ। हामीले चीन विरोधी गतिविधि गर्न भनेर नेपालमा बसेर चीनको हामीले धेरै टाउको दुखाउनु पर्दैन। यी अहिलेका नेताहरूले संसदमा चाहिँ एमसिसी टेबल गरेर पास गरेर जाने हो नि, यिनीहरू भौतिक रूपमा सिद्धिन्छन् नि। एमाले अस्ति भर्खर केपी ओलीकै एमाले भनौँ अहिलेलाई वडा स्तरसम्म एमसिसीको विरोधको लागि उनीहरूले चाहिँ कार्यक्रमहरू सार्वजनिक गरे होइन, वडा स्तरसम्म उनीहरू त त्यहाँ फँसिसकेका छन्। ठुलो आर्थिक उनीहरूको चाहिँ सहयोग मार्फत हुनसक्छ, उनीहरूको पार्टी सत्तामा पुर्याउनलाई युरो अमेरिकनहरूले सहयोग गरेको हुनसक्छ, नगरिकन त पार्टी सत्तामा पुग्दैन। चिनलाई नेपालमा एमसिसी पास हुन्छ भनेर चिन्ता होइन, चिनलाई त नेपालमा जतिसक्यो चाँडो औपचारिक रूपमा हामी नेपालमा सेनासहित प्रवेश गर्नको निमित्त बाटो चाहिएको छ। त्यो बाटो भनेको यहाँ एमसिसी पास होस् र अमेरिकी स्थायी रूपले आओस् भन्ने चिनको चाहना छ। अमेरिकाको उद्देश्य अनुरूप नेपालमा एमसिसीको चाहिँ यदि नेपालको कानुनभन्दा माथि रहेर चाहिँ चिनलाई कन्ट्रोल गर्छु भन्ने हो भने यो अमेरिका सिद्धिने हो, यो चिन सिद्धिने होइन। चिनलाई त्यो कुरा राम्रोसँग थाहा छ र फेरि यसलाई एमसिसीलाई पास गर्छु भन्यो भने त निर्णायक चाहिँ नेपाली जनता उत्रिनु पऱ्यो भने त हामीले माओवादी जनयुद्धको एकपल्ट स्मरण गर्नुपर्छ। समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्मन हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। नमस्कार। अब राजनीति त यसै पनि तात्तिएको छ, राजनीति तताउने अर्को विषय एमसिसी पनि आइरहेछ। अब एमसिसी चाहिँ पास हुन लाग्यो है के हो, यदि धेरै जनस्तरबाट विरोध भइरहेछ, 81 सदनमा उठेको थिएन पहिला त उठेको थियो, यसपालि चाहिँ शेरबहादुर देवाको नेतृत्वमा सरकार गठन भएपछि एमसिसीको विषय पहिला सदनमा आउँथ्यो, अन्य बेला अनि सडकमा आउँथ्यो, अहिले सडकमा व्यापक विरोध भएपछि अहिले सदनमा छिरिया छ। कसरी हेर्नुहुन्छ, एमसिसी पास हुन लाग्यो हो कि कहिले कहिले त्यो शङ्काले लङ्का जलाउँछ भने जस्तो पनि भयो? तपाईँको प्रश्न र अहिले वस्तुगत स्थिति ठ्याक्कै उल्टो गरेर हेरौँ। एमसिसी पास नहुने करिब करिब ग्यारेन्टी भइसकेपछि सडकमा चाहिँ थप एमसिसीको विरोधको नाममा एमसिसीका पक्षधरहरूले चाहिँ सङ्घर्ष गरेको हो। यो एमसिसीको पक्षधर हो, हामीले त्यसरी बुझौँ, उल्टो तरिकाले बुझ्नुपर्छ। किनभने हामीले हिजो भर्खर यो सरकारको गठबन्धन पक्षधरको तर्फबाट भएको निर्णयहरूलाई हेरौँ। यही गठबन्धनको प्रमुख एक घटक माओवादी पार्टीका अध्यक्ष प्रचण्डले बोलेको कुराहरूलाई हेरौँ। मूलत नेपाली कङ्ग्रेस, त्यसको नेतृत्व चाहिँ प्रदीप गिरी, नेतृत्व भनेको पार्टी अध्यक्ष सभापति हुनु परेन, त्यहाँ प्रदीप गिरीको हैसियत के छ र उहाँले पहिलादेखि बोल्दै आउनुभएका कुराहरूलाई हामीले कसरी चाहिँ एउटा अडिगको रूपमा लिन्छौँ, सत्यको रूपमा लिन्छौँ भनेर विश्लेषण गर्दा एमसिसी पास नहुने करिब करिब हामीले यति नै प्रतिशत भनेर भन्दा पनि यो एमसिसी अगाडि बढ्नै सक्दैन। त्यो बढ्न नसकिसकेपछि एमसिसीलाई उचालेर नेपालमा अस्थिर बनाउने, हामीले पहिल्यै तपाईँसँग चाहिँ धेरै अन्तर्वार्तामा हामीले भन्दै आएको, यहाँका द्वन्द्व व्यवसायीहरू यहाँ अनेकन प्रकारका चाहिँ टुटफुट बनाइरहने, नेपालीलाई एकजुट हुन नदिनेहरू, उनीहरूको एउटै उद्देश्य समग्रतामा चाहिँ अस्थिर बनाइराख्ने र एउटा अस्थिरताको बिचमा उनीहरू अनुकूलको निर्णय गराउन सकिन्छ कि भनेर जो अवसर निकाल्ने र त्यही बेलामा गोल गर्ने चाहिँ उनीहरूको जुन एउटा प्रवृत्ति छ, त्यही प्रवृत्ति अन्तर्गतको चाहिँ यो अहिले सडकमा देखिएका विभिन्न अभियानकर्मी र आन्दोलन रूपीहरू हो भनेर चाहिँ त्यसरी अर्थ लाउनुपर्छ। होइन, जस्तो शेरबहादुर देवा प्रतिपक्षमा हुँदाखेरि उहाँले जसरी पनि एमसिसी पास गर्नुपर्छ, सित्तैमाको पैसा किन नलिने, ऋण पनि होइन, फिर्ता पनि गर्नु पर्दैन भनेर जसरी चर्को चर्को बोलिराख्नुहुन्थ्यो, उहाँ सबैभन्दा धेरै हताशमा हुनुहुन्थ्यो एमसिसी पास गर्नको लागि, अनि उहाँ सत्ता पुगेपछि शङ्का नगर्ने भने के होइन, शङ्का गरेर चाहिँ हामीले विश्लेषण गरेर मात्र हुन्न नि, वस्तुगत यथार्थ बोल्नु हेर्नु पऱ्यो। यसको सिधा सिधा चाहिँ हामीले अन्तर्राष्ट्रिय राजनीतिक शक्ति सन्तुलनको पनि त ख्याल गर्नु पऱ्यो। त्यही भएर त मान्छेले शङ्का गरिरहेछन् त, एमसिसी पास गराउनलाई नै अमेरिकाको डिजाइनमा शेरबहादुर देवालाई चाहिँ अहिले प्रधानमन्त्री बनाएको भनेर भनिरहेछन् कि। अब यी नेपालमा को मान्छेले के भन्छन् भन्ने भन्दा पनि शेरबहादुर देउबाहरू एमसिसी पास गरेर आत्महत्या गर्न चाहन्छन् त। फेरि पनि मैले भने यी गठबन्धनले एमसिसी पास गरेर सदनमा टेबल गरेर सबै आत्महत्या गर्न चाहन्छन् त, त्यो होला।
म चाहिँ त्यो मान्दिन त्यो उहाँहरूलाई बाध्यता छ एमसिसी अगाडि बढाउनु पर्ने कुराहरू एमसिसी जसरी भए पनि पास गर्नुपर्छ भनेर दबाब बाध्यता छ नि यसकारण त सडकमा आन्दोलन भइरहेको छ नि पास गर्नु हुँदैन भनेर होइन सडकलाई त हामीले अहिलेको सडकको निर्णय निर्णयार्थ हुन्छ भन्ने त 1% पनि हामीले नलिउँ यद्यपि सडकको आन्दोलन गलत हो यो राष्ट्र विपरीत हो भनेर त नभनौँ यसको कुनै अर्थ छैन नेपालमा अर्थ कहाँ हुन्छ त भन्दा मुख्य गरी हामीले बिर्सिने नहुने तथ्य सङ्गत तरिकाले चाहिँ हामीले तर्कहरू गर्नुपर्छ तर्क राख्दाखेरि विषयवस्तु राख्दाखेरि नेपालमा कि चिन र अमेरिका गठबन्धन भयो भने एउटा स्थिति बन्छ कि अमेरिका र भारत गठबन्धन भयो भने एउटा स्थिति बन्छ कि चिन र भारत गठबन्धन भएर संयुक्त निर्णय गरे भने मात्र नेपालमा त्यो लागू हुनसक्छ त्यो पनि स्थिर रूपले होइन त्यसकारण योभन्दा पहिलाका हामीले चाहिँ अभ्यासहरू हेर्नु पर्यो र नेपाल आज नेपाली जनताभन्दा विपरीत नेपाली जनताको चाहनाभन्दा विपरीत किन अस्थिर भइरहेछ र 2007 सालदेखि नेपाल जुन नेपाल बन्न पर्थ्यो नयाँ नेपाल बन्न पर्थ्यो त्यो भनेको चाहिँ विकास समृद्धि नेपाली जनताले कम्तीमा चाहिँ आधारभूत आवश्यकताहरू प्राप्त गर्नु पर्थ्यो त्यो किन भएन त भन्दा विदेशी शक्तिको यहाँ चलखेलको कारण उनीहरूले आफ्नो हिसाबले चाहिँ योजनाहरू यहाँ लागू गरिरहेको कारणले हो त्यसकारण आजको नेपाल भनेको न अमेरिकाले मात्रै चाहेर नेपालमा केही हुन्छ न चिनले मात्रै चाहेर केही हुन्छ न भारतले मात्रै चाहेर केही हुन्छ अझ हामीले प्रष्ट रूपमा के बुझ्नु पर्यो भने भारतमा समेत नेपालमा हस्तक्षेपकारी नीति बोकेको भारतमा समेत अहिले 2014 पछि त बिजेपीको सरकार छ बिजेपी सरकारको चाहिँ उसको क्षेत्रीय देशहरूलाई हेर्ने नीति हेर्नुपर्छ हामीले उसले प्रष्ट रूपमा चाहिँ त्यो नीति अँगालेको पनि देखिन्छ क्षेत्रीय देशहरूलाई चाहिँ हस्तक्षेपकारी होइन उनीहरूमाथि हामीले नियन्त्रण गर्ने होइन उनीहरूसँग चाहिँ हामीले सन्तुलित तरिकाले चाहिँ सहकार्य गर्नुपर्छ भनेर बिजेपीले जो प्रस्ताव अगाडि सार्यो त्यसकै उपज नेपालमा समेत इपिजी बन्यो होइन यसले चाहिँ के देखाउँछ त भन्दा अहिले नेपालमा एउटै शक्ति कुनै पनि हावी हुँदैन त्यो हुन पनि सक्दैन यसर्थमा अहिले अमेरिकाले गरेको कोसिस नेपालमा के हो भने यो त अहिले एकैचोटि एमसिसी आएको होइन नि योभन्दा पहिला जुन हाम्रो उसको त 2007 साल पछिकै नेपालमा विभिन्न आइएनजिओ मार्फतका अनेकन परियोजनाहरू यहाँ थिए होइन त्यो संरचनाहरू उनीहरूको अलरेडी थिए त्यो अनुसारले नेतृत्व विकास गर्नलाई सत्तामा पुर्याउनलाई कति के मात्र गरेनन् होला यसको सिधा रूप सबैले अहिले बुझ्ने र धेरैले विरोध गरेको चाहिँ के हो भन्दा नेपालमा आइएनजिओ र त्यस्ता आइएनजिओ मार्फत चल्ने एनजिओहरू नेपालको विरोधी रहेछन् भने त आम नेपाली अहिले बुझिसके नि होइन अहिले आइएनजिओ कर्मीहरू र त्यो आइएनजिओबाट चल्ने चाहिँ जुन एनजिओ कर्मीहरू त सार्वजनिक ठाउँमा चाहिँ खुला रूपले हिँड्न सक्दैन कहीँ चिहान पऱ्यो भने नि मुख छोपेर एक्लै बसेर चाहिँ खानुपर्ने स्थिति आइएनजिओमा काम गर्नेहरूको छ कि छैन यसले गर्दा हामीले के बुझ्नु पऱ्यो त भन्दा अमेरिकाले भारत भनेको चाहिँ पुरानो कङ्ग्रेस आई जो कङ्ग्रेस आई निकटको र त्योसँग मिलेर बिजेपीले पनि जे भन्यो त्यही मात्र त भारतमा हुँदैन उसको सहकार्यमा नेपालमा एमसिसी अगाडि बढाउनु पर्छ भनेर जो कोसिस गरेको छ र त्यसका पात्रहरू होला अहिले नेपालमा असन्तुलित भएको कारणले गर्दाखेरि चाहिँ युरो अमेरिकनहरूलाई सत्तामा पुर्याइया छ यतिसम्म त ठिक हो तर के एमसिसी पासै भएको खण्डमा यी मूलत यहाँ अमेरिकनहरू सिद्धिने होइन नि मूलत यो निर्णय गर्ने नेतृत्वहरू सिद्धिने हो यो पार्टीहरू सिद्धिँदैनन् त सिद्धिन्छन् एमसिसी पास गर्यो भने तपाईँले अहिले भन्नुभएन नेपाली जनताको आक्रोश रूपान्तरण हुनु पऱ्यो भने त कसरी हुन्छ भन्ने कुरा वास्तवमा नेपाली जनता त अहिले एमसिसी पास नभइसक्यो हुनाले खुला रूपमा नेपाली तपाईँले अघि भन्नुभयो एमसिसी करिब करिब पासै नहुने अवस्थामा छ त भन्नुभयो तर नेपाली जनता किन यसो सडकमा उत्रिरहेछन् भने कि होइन नेपाली जनतालाई त नेपालको माया छ नि अहिले मैले त तपाईँहरूलाई सरस्वती बाहिर माइतीघर मण्डलामा यहाँ अभियान रूपीहरू जसरी अहिले रविन्द्र मिश्रहरू चाहिँ यो संविधानलाई सपोर्ट गरेर जन्मेको पार्टी होइन रविन्द्र मिश्रजीहरूको कुराकानी गर्दा संघीयता धर्मनिरपेक्ष गणतन्त्रमा प्रतिबद्ध भएर अगाडि बढ्ने भनेर पार्टी हो त्यो मात्र होइन उहाँहरूले चाहिँ यो संविधान सबै ठिक छ यो संविधान कार्यान्वयन गर्ने पात्र मात्र भएन भनेर चाहिँ उहाँहरू चुनावी एजेन्डामा त्यो लिएर घोषणा पत्र लिएर आउनुभएको कि होइन हामीसँग साँच्ची छ नि त नेपाली जनतालाई थाहा छ तर अहिले एकाएक उहाँहरू चाहिँ संघीयता खारेज गर्नुपर्छ होइन धर्मनिरपेक्षतामाथि चाहिँ जन्मसङ्ग्रह गर्नुपर्छ भनेर आउनुभएको भनेको कसरी बुझ्नु पऱ्यो भने जब जब नेपाली जनताहरू आफै रूपान्तरण हुन खोज्छन् वैदेशिक शक्तिका चाहिँ अनेकन रूपी राजनीतिक दल वैकल्पिक शक्तिको रूपमा
उनीहरुका मिडिया देखि उनीहरुका अनेकन पत्रपत्रिका देखि उनीहरुले प्रचार प्रसार गरेर नेपाली जनतालाई चाहिँ भ्रम फैलाउने गरेको जुन संयन्त्र बनाछ त्यो संयन्त्रमाथि नै अबको वैकल्पिक शक्ति चाहिँ रविन्द्र मिश्रहरुको भन्ने जसरी आछ त्यस्ता पात्रहरुको मैले कुराकानी गरेको त्यसकारण नेपाली जनतालाई राष्ट्रको माया छ यहाँ एमसीसी औपचारिक रूपमा सदनबाट पास भएर अगाडि बढ्यो भनेदेखि नेपाल विदेशी शक्तिको क्रीडा स्थल बन्छ भन्ने कुरा सबैलाई छर्लङ्ग भयो यसको एमसिसी पक्षधर बाहे विपक्षी अथवा सडकमा भएका अथवा सेना दलहरूले चाहिँ अनि एमसिसी पास भयो भने राष्ट्रहित विपरीत छ यो एमसिसी चाहिँ राष्ट्रहित विपरीत छ पास गर्नु हुँदैन भन्दाखेरि अनि एमसिसी अनि औ पास गर्नुपर्छ भनेर चाहिँ लागिराख्ने नेताहरूले चाहिँ बुदाहरू थाहा छैन भने के त्यही त थाहा छ त हामीले भनेको त जस्तो यदि एमसिसी पास हुन्थ्यो भने त तपाईँको चाहिँ नेकपा एमालेको दुईटै निकट हुँदा नै पास हुन्थ्यो नि होइन त्यो त सरकारको आफ्नो कार्यनीति हुन्छ त्यसलाई कूटनीतिक माध्यमबाट कसरी हल गर्नुपर्छ कूटनीतिक व्यक्तित्वहरूले कति दबाब दिएर चाहिँ त्यो बनेको हुन्छ त्यसलाई त राज्यले कुन तरिकाले गर्दा त्यसलाई चाहिँ सेटल गर्नुपर्छ भन्ने जानेको हुन्छ जस्तो तपाईँलाई 2026 सालमा कीर्तिनिधि विष्टले भारतीय सेनाहरू हटाउँदाखेरि हाम्रो हिमालय पर्वतबाट हटाउँदाखेरि चाहिँ उनले रातारात राजीनामा दिएर निर्णय गराएर राजालाई दोष नदिने गरी चाहिँ जुन एउटा पोलिसी अप्नाए नि हो त्यस्ता अनेकन पोलिसीहरू हुन्छन् त्यसकारण नेपालमा एमसिसी पार्टीहरूले बाध्यताले ल्याउनलाई प्रतिबन्ध बन्यो किन उनीहरूलाई मात्र एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ किन चिन्तामा छन् भने एमसिसी अनि हौ पास गर्नुपर्छ भने उनीहरू किन लागिरहेछन् भने नेपाल जनताले यत्रो विरोध गर्दा गर्दै पनि अब यसरी बुझौँ न किन भन्दाखेरि उनीहरूले चाहने कुरा त उनीहरू त त्यहाँ फसिसकेका छन् फसिसकेका छन् भने कस्तो ठुलो आर्थिक उनीहरूको चाहिँ सहयोग मार्फत हुनसक्छ उनीहरूको पार्टी सत्तामा पुर्याउनलाई युरो अमेरिकनहरूले सहयोग गरेको हुनसक्छ नगरिकन त पार्टी सत्तामा पुग्दैन न त हामी पनि पुग्नु पर्यो नि देशभक्त हामी देशवादीहरू उनीहरू एमले सहयोग लिएको कारणले फसिसकेको छन् भन्ने हो भने त एमसिसी पास हुने हो नि त एमसिसी मिलिरहेको छैन अघि भन्नुभयो तपाईँले एमसिसी लगभग करिब करिब पास नहुने भन्नुभयो अब फेरि अहिले भन्नुभएको छ नेताहरू फसिसकेको छन् भन्नुभयो त्यसो भने त एमसिसी पास हुने भयो नि त भने अब पास गऱ्यो भने उनीहरू भौतिक रूपमा सिद्धिन्छन् नि त्यसलाई त मिलाएर उनीहरूले सेटल गर्ने हो एमसिसीलाई औपचारिक रूपमा हुनसक्छ भित्री आन्तरिक सहमति गरेर संसदबाट फेल गर्ने पनि हुनसक्छ जस्तो अहिले नेकपा एमालेको उदाहरण लिउँ न एमाले अस्ति भर्खर केपी ओलीकै एमाले भनौँ अहिलेलाई वडा स्तरसम्म एमसिसीको विरोधको लागि उनीहरूले चाहिँ कार्यक्रमहरू सार्वजनिक गरे होइन वडा स्तरसम्मै उनीहरूले भनेको त्यही छ वडा स्तरसम्मै एमसिसीको विरोधको लागि भनेपछि त्यही एमालेमाथि हाम्रो आरोप थियो नि त पहिला एमसिसी पास गर्नको निमित्त चाहिँ एमाले पहल कदमी लियो त्यसकै निमित्त चाहिँ कृष्णबहादुर मरालाई कारवाही गरेको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सार्वजनिक रूपमा बोल्नुभयो होइन एमाले के अरे माओवादीको चाहिँ सभासद भएको कारणले गर्दा अवरोध भयो भनेर त्यो बेलामा हामीले बहस उठाथ्यौँ नि आखिर त त्यो भित्रका अन्तरकुन्तर कुराहरू त अरू रहेछन् भन्ने कुरा भयो होइन केपी शर्मा ओली पक्षको एमाले धरहरूले अहिले वडा स्तरसम्म एमसिसीको विरोध गर्ने भनेर के कार्यक्रम सार्वजनिक गरेर गरिसक्यो अस्ति गरे त अस्ति चाहिँ तपाईँको चाहिँ उनीहरूको स्थायी कमिटीको बैठकमा एजेन्डालाई चाहिँ अगाडि लानुपर्छ भनिसके यद्यपि उनीहरूको पार्टी एकीकरणको कुरा छ त्यो कुरालाई उनीहरूले मनाउँछन् भन्नुको अर्थ पार्टीले आधिकारिक निर्णय गरेपछि कार्यान्वयन गर्ने कुरा हो अब नेपाली कङ्ग्रेसको त पार्टीको कुरा के छ त्यो पार्टीले जाने कुरा हो नेपाली कङ्ग्रेसभित्रै कयौँ नेतृत्वहरू चाहिँ जस्तो प्रदीप गिरीकै कुरा पनि हामीले सुन्यौँ माओवादीभित्रै पनि तपाईँको प्रचण्डले संशोधनसहित पास गर्नुपर्छ भनिरहँदा त्यहाँ अर्को चाहिँ देव गुरुङजीहरू हुनुहुन्छ फेल गर्नुपर्छ हुँदै हुँदैन भन्ने अर्को लिलामणि पोखरेलहरू हुनुहुन्छ भनेको पार्टीको आधिकारिक लाइन छैन त्यसकारण प्रेसर भनेको राज्य शक्ति बन्दाखेरि उहाँहरूले जो शक्तिको सहयोगद्वारा उहाँहरू सत्तामा प्रधानमन्त्री राष्ट्र प्रमुख हुने उद्देश्य लिएर अगाडि बढ्नुभयो पार्टी बनाउनु पऱ्यो पार्टीलाई देशको पहिलो बनाउनु पऱ्यो त्यो बेलामा विदेशीको सहयोग लिएर अगाडि बढिसकेपछि अहिले एकचोटि त्यसलाई रिजेक्ट गर्न त सक्नुहुन्न त्यसकारण योजनाबद्ध रूपमा चाहिँ मानव विदेशीले सहयोग गरेर पार्टी सत्ता प्रमुख भइसकेपछि फेरि यसलाई एमसिसीलाई पास गर्छु भन्यो भने त निर्णायार्थ चाहिँ नेपाली जनता उत्रिनु पऱ्यो भने त हामीले माओवादी जनयुद्धको एकपल्ट स्मरण गर्नुपर्छ माओवादी जनयुद्धमा ठिक छ राजनीतिक नेतृत्वले जसरी धोका दिए त्यो बेला माओवादी नेतृत्वले जसरी धोका दिए नेपाली जनताको स्पिडलाई बुझ्नु पऱ्यो नेपाली जनताको प्यासलाई बुझ्नु पऱ्यो हामी उत्पीडितहरू चाहिँ अब सत्तामा नपुगिकन हुन्न भन्ने प्यासले रातारात माओवादीका जनमुक्ति सेनाका साथीहरू चाहिँ आगोमा रूपान्तरण भएको चाहिँ तथ्य त लुक्या छैन नि
त्यो त्यो चरित्र त नेपाली जनतामा युवाहरूमा छ नि त हैन मैले यसैलाई अर्को तरिकाबाट भन्छु हेर्नुस् तत्कालीन सशस्त्र प्रहरी प्रमुखका आईजीबी कृष्णमोहन श्रेष्ठ उहाँका श्रीमान श्रीमती नै बिहान चाहिँ मणिवागमा जाँदाखेरि जो मारियो हिजो अस्ति भर्खर हामीले अस्ति भर्खर भन्नुपर्छ कान्तिपुरका पत्रकार बलराम बानिया मारिए गायब भएको कति हप्ता पछाडि भेट भयो होइन त्यो अर्को विषय हो यहाँ मारिएको हो भन्ने कुरा यो त राज्यले भन्दैन हामीले भनेका छौँ तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ किनभने नेपाली जनतालाई हामीले सत्य तथ्य राखेको थियो भोलि यो भनेको क्रान्तिको चाहिँ सङ्केत हो त्यसकारण यी अहिलेका नेताहरूले संसदमा चाहिँ एमसिसी टेबल गरेर पास गरेर जाने हो भने यिनीहरूको राजनीति सिद्धिँदैन यिनीहरू सिद्धिँदैन नेपाली जनतामा पछि चाहिँ कसरी भने महाकाली सन्धि गर्ने हो भने अहिले सत्तामा छन् सर सबै जो जसले राष्ट्रघाती काम गर्छ अथवा राष्ट्रहित विपरीत गर्छ उनीहरू नै सत्तामा पुग्छन् जस्तो देखिन्छ नि इतिहासले हेर्दाखेरि त इतिहासको तपाईँले सही तथ्य यहाँ ल्याउनु भयो होइन महाकाली सन्धि त्यसो त भोलि हामीले महाकाली सन्धिका विपक्ष महाकाली सन्धि गर्नुहुन्न भन्ने मदन भण्डारी मारिएका छन् त्योभन्दा पछि क्रमशः मदन भण्डारी मार्ने शक्तिले भोलि दरोह हत्याकाण्ड पनि घटाएको छ त्यो काण्ड घटाउने मान्छेले नेपाल विपरीतको संविधान पनि जारी गरेको छ लडाइँ त निरन्तर जारी छ नि त्यही एमाले हो नि त्यो बेलामा चाहिँ महाकाली सन्धि भयो भनेर फुटिसकेपछि चाहिँ त्यस समयका मूर्धन्य नेतृत्वहरू सिपी मैनालीदेखि राधाकृष्ण मैनालीदेखि चाहिँ वामदेव गौतमहरू फुटेर पछि वस्तुस्थिति नमिलिसकेपछि वामदेव गौतमहरू एमालेमा आउनुभयो अरू मालेतिर फर्केको के भए भनेको हो महाकाली सन्धि राष्ट्रघाती भनेको त संविधानभन्दा माथि त महाकाली सन्धि छैन नि महाकाली सन्धिलाई अहिले पनि हाम्रो पार्टी नेपाल सत्तामा पुग्यो भने अथवा देशभक्तहरूको सत्ता बन्यो भने तुरुन्तै क्याबिनेटबाट खारेज गर्न सकिन्छ खारेज गर्न सकिन्छ सकिन्छ नि स्वाभाविक रूपमा चाहिँ सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता एउटै क्याबिनेटको निर्णयबाट त्यसलाई खारेज गर्न सकिन्छ नेपालको कानुनभन्दा माथि त्यो छैन तर एमसिसीको हकमा त्यो होइन एमसिसी त संसदबाटै पास गरेर संविधानको अङ्ग बनाउने भन्ने छ छैन आइपिएस अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजी भनेको सैन्य रणनीतिसँग जोडिएको छ नेपालको पराष्ट्र नीति असंलग्न पराष्ट्र नीति हुँदाहुँदै हामीले एक देशका विरुद्ध अर्को देशका विरुद्ध नेपालले एउटा मात्र निश्चित देशलाई सहयोग गर्ने एउटा गठबन्धनमा बस्ने भन्ने नीति त नेपालको होइन त्यसकारण नेपाल आइपिएसको अङ्ग हुन सक्दैन र अमेरिकी राजदूतले अस्ति भर्खर सार्वजनिक गर्नुभयो उहाँहरूको चाहिँ पेजमै बकाइदो आयो आइपिएस अन्तर्गतको सहयोगहरू के हुनसक्छन् भनेर अहिले कोरोनाको कहरमा चाहिँ जुन सहयोग गरेको सिलिन्डर मास्क लगायत अरू विभिन्न यावत भ्याक्सिनहरू सहयोग गरेको कुराहरू हो भनेको अमेरिका जबरजस्ती नेपालमा आइपिएस लाद्न खोज्दैछ यो उसको नीति हो यसलाई परास्त गर्नुपर्ने हामी देशभक्तहरूको नीति हुनु पर्यो होइन मुख्य कुरो यो हो त्यसकारण यहाँ राष्ट्रघात गर्ने बित्तिकै नेपाली जनता ओहिरिहाल्छन् यिनीहरूलाई सिद्धिहाल्छन् भन्ने होइन नेपाली जनतालाई पनि एउटा आशाको किरण के थियो भने माओवादी जनयुद्ध तपाईँको 52 पछि आइसकेपछि अब माओवादीले गर्छ है आफू मर्न र मार्न तयार भएर आएको भन्ने जुन एउटा चाहिँ आशा थियो त्यो आशा त आखिर 2072 असोज 3 आएर न पुरै निराशामा परिणत भएको हो 62-63 आन्दोलनले त फेरि एउटा नेपाली जनतालाई नयाँ ऊर्जा त प्रदान गरेका थियो नि होइन जुन सामन्ती एकात्मक राज्य व्यवस्थाको अन्त्य भयो 46 सालपछि चाहिँ अब दुई खम्बे नीतिमा नेपाल अगाडि बढे पनि संवैधानिक राजसंस्थाको नीतिले अगाडि बढे पनि नेपाललाई चाहिँ झन्झन कमजोर बनाउने र एक किसिमको नेपाली जनताको हातमा सार्वभौम अधिकार त 62-63 आएको हो नि होइन त्यस अर्थमा हामीले के बुझ्नु पऱ्यो भने 62-63 परिवर्तनपछि त्यसको जगमा भनेको चाहिँ जुन संविधान हो यो नेपाल विपरीतको संविधान बनिसकेपछि अब नेपाली जनताले बुझेका छन् त्यसकारण अहिले हेर्नुहोस् तपाईँ युवाहरूको माझमा जानुहोस् न होइन तपाईँ अहिलेका नयाँ पुस्ता राजनीतिमा लागेका भन्दा बाहिरका पुस्ताहरू जो शिक्षित युवा पुस्ताको चाहिँ मनोविज्ञान बुझ्नुहोस् त उहाँहरूले के भन्नुहुन्छ त्यसकारण यी नेताहरू चाहिँ एमसिसी अगाडि बढाएको खण्डमा सम्पूर्ण सिद्धिन्छन् भन्नुको अर्थ कतिपय भौतिक रूपमा सिद्धेला नि यिनीहरू त एक आपसमा जुत्छन् मुख्य कुरो चाहिँ राजनीतिक रूपमा यिनीहरूको चाहिँ सम्पूर्ण रूपमा समाज यिनीहरू सिद्धिन्छन् अर्को कुरो सर अलिकति रोचक खालको शेरबहादुर देउवा प्रतिपक्ष हुँदा जसले एमसिसी पास गर्नुपर्छ भनेर हतारे राख्नु भएको थियो केपी शर्मा ओली सत्तामा हुँदाखेरि एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर हतारे राख्नु भएको थियो अहिले केपी शर्मा ओली प्रतिपक्षमा हुनुहुन्छ उहाँ साइलेन्ट हुनुहुन्छ
शेरबहादुर देवा जो एमसिसी पास गर्नुपर्छ भनेर लागिराख्नु भएको थियो, विपक्षमा हुनुहुन्थ्यो त्यतिखेर, अहिले सत्तामा हुनुहुन्छ, उहाँले चुपचाप हुनुहुन्छ, के हो यसको रहस्य चाहिँ? त्यही त, अहिलेसम्म भनेको पृष्ठभूमि यही नै हो। त्यस कारण राज्यको आफ्नो नीति हुन्छ, उनीहरू नेपाल विपरीत होस् है भन्ने त चाहँदैनन् नि। उनीहरूमाथिको प्रभाव, विदेशी प्रभाव स्वतः रूपमा हुने भयो, किनभने विदेशीको प्रभावमा अगाडि नबढिकन राष्ट्रको प्रमुख ठाउँमा पुग्ने स्थिति बन्दैनथ्यो। त्यो बेलाको राजनीति त्यस्तै थियो, त्यो उहाँहरूको हकमा हकमा लागु हुन्छ त्यो। त्यसकारण राज्यको तर्फबाट राष्ट्रहितको निमित्त त शेरबहादुर देउवाले राष्ट्रै सिद्ध्याएर प्रधानमन्त्री भइरहन्छु भन्ने त पक्कै होइन होला, होइन? नेपाली काङ्ग्रेसभित्र अथवा अरू पार्टीभित्र पनि दोहोरो नागरिकता लिएर बसेकाहरू, विशेष गरी विदेशमा पिआर पनि भएकाहरू, आफ्ना शाखा सन्तानहरू विदेशमा भएका, विदेशमा व्यापार व्यवसायहरू गरेका र यहाँ अकुत रूपमा कमाउने र चाहिँ एउटा कालखण्डमा चाहिँ आफू विदेशमा गएर चाहिँ पलायन भएर बस्ने भन्ने नेता त अधिकांश सम्पूर्ण नेताहरू त त्यस्ता छैनन् नि। होला रामशरण महत जस्ता पिआर डबल पिआर लिएका मान्छेहरू सीमित होलान्। तपाईँको लालबाबु पण्डितजीले एमालेका नेता भन्नुपर्छ, उहाँले सार्वजनिक गरे अनुसारको त्यो त कार्यान्वयन भएन। त्यसकारण शेरबहादुर देउवा भन्ने बित्तिकै चाहिँ राष्ट्र विरोधी नै हो, उनले राष्ट्रको विपरीत मात्र कार्य गर्छन् भन्ने होइन, होइन? त्यो टिम, त्यो समय, शेरबहादुर देउवा उठान हुनुभएको समय र आजको समय त एउटै छैन। त्यसकारण स्वाभाविक रूपमा छ शेरबहादुर देउवा, नेपाली कङ्ग्रेस र यो गठबन्धनले चाहिँ एमसिसीलाई अमेरिकाको फेस सेभिङ हुने गरी चाहिँ यसलाई कसरी हुन्छ हटाउने कोसिस अन्तर्गतको तपाईँले भनेका विषय हुन्। अहिले नेपाली कङ्ग्रेस पनि एमसिसीको पक्षमा छैन, अहिले सत्तामा पुगेपछि भन्नु खोज्नुभएको के हो? उनीहरू सरकारमा भएपछि सिधै हामी एमसिसी पास गर्दैनौँ त भन्न सक्दैनन्, होइन? हुनसक्छ, उनीहरूको कोसिस कतिसम्म हुनसक्छ भने अब अहिलेकै राजनीतिक दलहरूको त विकल्प केही देखिया छैन। जस्तो हाम्रो पार्टी नेपाल, हामी नयाँ शक्तिहरू त बल्ल आउँदैछौँ, होइन? नेपाली जनतालाई बुझाउँदैछौँ, नेपाली जनतालाई चाहिँ सङ्गठित हुन अपिल गर्दैछौँ, नेपाली जनताले बुझिसक्नु भएको छैन, होइन? त्यस्तै छ होला। अब अहिलेको सरकारको प्राथमिकता भनेको यो कोरोना सम्बन्धी बढी छ नेपाली कङ्ग्रेसको, यो पाँच हो उहाँहरूकोले चाहिँ घोषित नीति हो। अर्को यो कोरोनाको करमा उद्योगी व्यवसायहरू जो धाराशाय बन्नु भएको छ, आर्थिक रूपमा चाहिँ उहाँहरूले सङ्कट परेको छ, त्यो समाधान गर्नको निमित्त सफ्ट लोन दिनेसम्मको नीतिहरू अहिलेको सरकारले लिएको देखिन्छ। यो सँगसँगै शिक्षा र स्वास्थ्यमा, जनजीविकाका विषयहरूमा यो सरकारले बढी ध्यान दिने देखिन्छ। र शेरबहादुर देउवाको आफ्नै व्यक्तिगत रूपमा चाहिँ उहाँको भनाइहरू सुन्दाखेरि सरकार हाकेर अब डेढ वर्षपछि चुनाव गर्ने भन्दा अहिले नेपाली जनताको आस्था नेपाली कङ्ग्रेसपट्टि बढी भएको हुनाले, कम्युनिस्टहरू कमजोर भएको हिसाबले, होइन? कम्युनिस्टहरू अन्तरकलहमा फँसेको कारणले गर्दा चुनावमा जति सके चाँडो चुनाव भयो त्यति नेपाली काङ्ग्रेसलाई चाहिँ विजय हासिल गर्न सहज हुन्छ भन्ने मेन्टालिटी उहाँको बुझिन्छ र उहाँ चुनावतिर बढी ध्यान केन्द्रित भएको देखिन्छ। यो एमसिसीमा नेपालमा आन्दोलन उठोस् भनेर चाहिँ यो लफडामा पर्ने सङ्केत शेरबहादुर देउवाको पनि देखिँदैन, यो सरकारको पनि देखिँदैन, यसरी बुझौँ। अब सर, जस्तो अहिले जसरी अहिले सरकार चलिरहेछ, एक प्रकारले शान्त जस्तो देखिन्छ, शान्त हुनु त सबैभन्दा डेन्जर जस्तो होइन र भने कति मान्छेले चाहिँ अब शेरबहादुर देउवाले जसरी विश्वासको मत लिए पहिले बैठकमै, जस्तै सर्वसाधारणले 3 गते आह्वान गरेको थियो, साउन 3 गते सर्वसाधारणले प्रतिनिधि सभाको बैठक बोलाउनु भएको थियो, त्यो बोलाउनु भनेको थियो, त्यही दिन अघिल्लो दिनसम्म विश्वासको मत लिन मलाई हतार छैन, बिस्तारै लिन्छु भन्नुभएको थियो, तर पछि फ्याट्टै त्यो अन द स्पोट जस्तो, त्यस्तै हुनसक्छ एमसिसी पनि, मान्छेले शङ्का गरिरहेछन्। मलाई लाग्दैन त्यो हुन्छ। हामीले अघि पनि भन्यौँ नि, अब नेपाली काङ्ग्रेस अहिले किनभने राजनीतिक दलप्रति यति वितृष्णा छ नेपाली जनतामा, होइन? तल्लो तहको नेतादेखि केन्द्रसम्मकै यी दलहरूका नेता भन्ने बित्तिकै सबै चोर फटा डकैत नै हुन् भन्ने चाहिँ आममा मनोविज्ञान छ नि। यसलाई नसुधारेसम्म त नेपाली कङ्ग्रेस भनेको चाहिँ शेरबहादुर देउवा मात्र होइन नि, माओवादी भनेको प्रचण्ड मात्र होइन नि, एमाले भनेको चाहिँ केपी ओली र माधव नेपाल झलनाथ खनाल मात्र होइन नि त, त्योभन्दा पछिका चाहिँ दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरू छैनन्, छन् नि, होइन? उनीहरूको राजनीतिक भविष्य हुँदैन, उनीहरूको पार्टीको लाइनअनुसार नेपाललाई तपाईँको चाहिँ नेतृत्व गर्ने भन्ने उनीहरूको उद्देश्य छ नि त, त्यो एङ्गलबाट हेर्नुपर्छ। तपाईँको अहिले पनि नेपाली जनताले अब नेताहरूलाई चाहिँ जुन गलत दृष्टिकोणले हेरेका छन् त्यसलाई त चिर्ने भन्ने कुरा त पक्कै त्यहाँ शेरबहादुर देउवाले दोस्रो तेस्रो पुस्ताका कुराहरू पनि सुन्नुहुन्छ। त्यसकारण अब चाहिँ विवादमा पर्नुहुन्न है, 5 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, अब विवादमा नपरिकन आगामी नेपाली काङ्ग्रेसलाई चाहिँ युवा पुस्ताले नेतृत्व गर्ने काङ्ग्रेसलाई सत्यमा पुर्याउनलाई तपाईँको भूमिका भनेर त त्यहाँ पक्कै सल्लाह दिइन्छ।
त्यस अन्तर्गत उहाँ शान्त भएर बरु जनजीविका अनि उहाँहरू एमसिसी पास नगरिकन ढुकले सरकार चलाउने अवस्था छ। त्यो त बनाउनु पर्छ नि त। एमसिसी पास गरेर नेपाललाई द्वन्द्वमा लाने राम्रो कि एमसिसी पास नभइकन ढुकले भनेको चाहिँ संविधान संशोधनको कुरा त हिजो पाँच गते गभर्नमेन्ट हुने अवस्था पनि आउन सक्ला भने कति मान्छेले भनिरहेका छन् केपी शर्माले एमसिसी पास नगरेकै कारणले गर्दाखेरि उहाँको सरकारबाट बरिगमन भयो बालबाटरबाट बालको पुग्नु भयो भनिरहेका छन्। होइन, एउटै पार्टी त सधैँभरि सरकारमा नहोला नि त, नेपाली जनताको चोइस पनि त हुन्छ नि। नेपाली जनताले कहिले एमालेलाई दिएको हो, कहिले काङ्ग्रेसलाई दिएको हो, कहिले माओवादीलाई पनि दिएको हो। नेपाली जनताले त यो पार्टीले हुन्छ कि त्यो पार्टीले हुन्छ कि भनेर विकल्प खोजेकै हो, यद्यपि अहिलेसम्म कुनै पनि पार्टीले गरेनन्। त्यसकारण शेरबहादुर देउवानै आजीवन हुनुपर्छ भन्ने कुरा होइन, होइन तपाईँको हो। अहिले नेपाली काङ्ग्रेस र एमालेभित्रकै साथीहरूले है, माओवादीका नि केही साथीहरूले मात्र भन्नुहुन्छ हामीसँग चाहिँ, उहाँहरूले आफ्नो पुस्ताको पहिलो पुस्ता आफ्नो राजनीति त सिध्याउनु भयो, भयो दोस्रो पुस्ताको राजनीति समेत सिध्याइदिनु भयो। दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ विश्वास नगरेको कारण सधैँभरि पार्टीको अध्यक्ष हुने प्रधानमन्त्री उहाँहरू भइरहने मन्त्रीहरू पनि चाहिँ एउटा उमेर गएका मान्छेहरूलाई मात्रै, जसले चाहिँ पैसा दियो, जसले आफ्नो चाहिँ शक्ति प्रदर्शन गरे उसलाई मात्रै दिने भनेको चाहिँ दोस्रो पुस्तालाई स्थान नदिनु भनेको दोस्रो पुस्ताको नै राजनीति सिद्ध्या हो भन्नुहुन्छ। तेस्रो पुस्ताकोलाई अब उहाँहरूले हस्तान्तरण गर्नुपर्ने हो, तेस्रो पुस्तालाई विचार दिएर चाहिँ मुद्दा दिएर अगाडि बढाउनु पर्ने हो, तेस्रो पुस्तालाई पनि पहिलो पुस्ताले फसाउँछ भन्ने उहाँहरूको चाहिँ विश्लेषण छ। हेर्नु युवा पुस्ताको, युवाको नि पहिलो र दोस्रो सिद्ध्याए, हामीलाई चाहिँ नसिद्ध्याउन्, हाम्रो लागि चाहिँ भविष्यमा बाटो बनाइदिए हुन्थ्यो भन्ने चिन्ता अहिलेका चाहिँ बिल्कुल तेस्रो पुस्ताको नेतृत्वहरूमा चिन्ता छ। उहाँहरूलाई एमसिसी पास गरे पनि नगरे पनि उहाँहरू कि फन्दामा पर्नु भएको छ भन्ने त होइन नि, होइन तपाईँले भन्नुभयो एमसिसी पास गरेको खण्डमा चाहिँ यिनीहरू भौतिक रूपमा पनि सिद्धिन सक्छन् अथवा राजनीतिक रूपमा सिद्धिन्छन् भन्नुभएको छ। एमसिसी पास नगरेको खण्डमा चाहिँ तपाईँले जसरी विश्लेषण गर्नुभएको छ त्यही तरिका सहज तरिकाले अगाडि बढ्ने अवस्था छ त छ नि। त्यो त हामीले निर्माण गर्ने कुरा हो नि त। यो नेपालबाट हुनुपर्ने राजनीतिक अभ्यास त त्यो हो नि। यो संविधानलाई सुधार गर्दै नेपाली जनताले यो संविधानमाथि चाहिँ संशोधन हुनुपर्छ भनेर जुन माग गरेका छन् मुख्यतया सङ्घीयताको संरचना यो भएन, कम्तीमा चाहिँ हामीले स्वायत्त राज्यको अवधारणाहरू विशेष गरी माओवादीले उठाएका कुराहरू हुन्, स्वायत्त राज्यहरू चाहिँ हामीले बनाएर जानुपर्छ, त्यो भनेको विकेन्द्रीकरणको नीतिलाई कारण गरेर जानुपर्छ। यो कम्तीमा प्रादेशिक सरकारको चाहिँ यो संरचना हुनु हुँदैन, पुरानो ओडा र गाविसलाई चाहिँ अहिले प्रदेशको अधिकार त्यहाँ दिनुपर्छ भनेर जो एउटा आवाज उठेको छ, तपाईँको यो राजनीतिक सङ्गठनहरू शिक्षकहरूभित्र जतिवटा दल त्यतिवटा राजनीतिक सङ्गठन खोल्न पाउने, उद्योग धन्दा कल कारखानाभित्र जतिवटा राजनीतिक दल समर्थक छन् त्यतिवटा ट्रेड युनियनका चाहिँ सङ्गठनहरू खोल्न पाउने, यो हुनु हुँदैन भनेर नेपाली जनताले अहिले बुझ्या हो नि। होइन, त्यस कारण यसको निमित्त हामीले उदाहरणको लागि हेर्न सक्छौँ, यहीँ इन्डियामा हेर्न सक्छौँ, हाम्रो नेपालको छिमेक इन्डियामा उद्योग धन्दा कल कारखानामा मजदुर सङ्गठन पार्टीको चाहिँ ट्रेड युनियनको नाममा खोल्न पाइँदैन। मजदुरहरू सङ्गठित हुन पाउँछन् त्यो मजदुरको हकै त अधिकारको निमित्त, तर फ्याक्ट्रीभन्दा बाहिर। शिक्षकहरू पनि सङ्गठनमा आबद्ध हुन पाउँछन् तर स्कुल कलेजमा होइन, बाहिर। विद्यार्थीहरू पनि होइन, यसलाई क्लियर गरौँ है, विद्यार्थीहरू पनि सङ्गठित हुन पाउँछन् होइन तर कलेजमा होइन, बाहिर। यसले के हुन्छ त भन्दा प्रजातान्त्रिक अभ्यासलाई बलियो बनाउँछ। यो तरिकातिर चाहिँ हामी जानुपर्छ, अबको राज्य व्यवस्थापन त्यतातिर उन्मुख हुनुपर्छ। यो कङ्ग्रेस एमाले माओवादी र अहिले ल्याएका राजनीतिक सङ्गठनहरूका तेस्रो पुस्ताले बुझेका छन्। तेस्रो पुस्तालाई समेत एमसिसी पास गरेर अथवा चाहिँ यहाँ अमेरिका निकट, चिन निकट, भारत निकट मात्रै भएको कारणले गर्दा चाहिँ हाम्रो राजनीति सिद्ध्याए भन्ने चिन्ता तेस्रो पुस्ताको भनेर मैले उदाहरण पेस गरेको यहाँ हो। महत्त्वपूर्ण सम्झिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यति भन्दै तपाईँलाई चाहिँ अन्तिममा फेरि पनि यो एमसिसीको जो बहस छ, यो एमसिसी नेपालको संविधानभन्दा माथि रहने गरेको जो सम्झौता छ, यसकारण यो एमसिसी हुँदैन एउटै बुदा कापी छ बहसको निमित्त। अर्को, एमसिसी भनेको नेपालमा चाहिँ चिन र भारतलाई कमजोर बनाउन आएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, यो नेपाली जनतामा यो पनि क्लियर छ। अर्को कुरो, हामीले विशेष गरी भारतलाई सुझाव दिनुपर्छ है। मैले अन्तिममा यति हुँदाहुँदै किन जानकारी दिएँ भने, चिनलाई नेपालमा एमसिसी पास गरे पनि कुनै पनि समस्या छैन, चिनले अहिले पनि त्यही भनिरहेछ। यो नेपालको मामिला हो, चिन त अमेरिकासँग शीत युद्ध गरेर आजसम्म विजय हासिल गरेको छ। अब सन् 2030सम्ममा, बढीमा 35सम्ममा हामी विश्व विजेता बनिसक्छौँ, साम्राज्यवादी शक्तिलाई परास्त गरिसक्छौँ। यसको निमित्त क्षेत्रीय देशहरूलाई पनि हामीले चाहिँ अगाडि लिएर जानुपर्छ भनेर बिआरआईको परियोजना बनाएको भनेर चिनले भनेको छ। त्यसकारण अमेरिकाको उद्देश्य अनुरूप नेपालमा एमसिसीको चाहिँ यदि
नेपालको कानुनभन्दा माथि रहेर चाहिँ चिनलाई कन्ट्रोल गर्छु भन्ने हो भने यो अमेरिका सिद्धिने हो, यो चिन सिद्धिने होइन। चिनलाई त्यो कुरा राम्रोसँग थाहा छ र कुनै कारणले एमसिसी पास हुने अवस्था आयो भने चिन नेपालमा औपचारिक रूपमा सेनासहित प्रवेश गर्नको निमित्त बाटो खुल्छ भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्छ, चिनको भनाइ त्यो छ। त्यही कारण चिनलाई नेपालमा एमसिसी पास हुन्छ भनेर चिन्ता होइन, चिनलाई त नेपालमा जतिसक्यो चाँडो औपचारिक रूपमा हामी नेपालमा सेनासहित प्रवेश गर्नको निमित्त बाटो चाहिएको छ। त्यो बाटो भनेको यहाँ एमसिसी पास होस् र अमेरिकी स्थायी रूपले आओस् भन्ने चिनको चाहना छ। यो जानकारी मैले चाहिँ तपाईँको दर्शकमाझ राखेँ। यसको सबभन्दा पहिलो असर कसलाई हुन्छ त भन्दा भारतलाई हुन्छ। भारत त रूपान्तरित हुँदैछ, चिनको दाँजामा त अहिले पुगेको छैन, विश्वको चाहिँ आठौँ नौ देशमा चाहिँ भारत छ भने नेपालबाट अहिले निर्यात भइरहेका विषयहरू, नेपालबाट निर्यात भएको यो धेरै मान्छेलाई चाहिँ कन्फ्युज लाग्न सक्छ, धेरै मान्छेलाई थाहा नभएको विषय, नेपालबाट एउटा निर्णय के अरे निर्यात के भएको छ भने एक किसिमको मानसिकता, धार्मिक युद्ध गराउने मानसिकता सहित हाम्रो यहाँको पुरानो धर्म संस्कार संस्कृति विशेष गरी यहाँका गुम्बाहरू मार्फत है, नेपाली गुम्बाहरू होइन बाहिरबाट जो तिब्बत विरोधी गतिविधि गर्न बनेका गुम्बाहरू भन्छौँ, त्यो गुम्बामा नेपालको पुरानो बौद्ध धर्म ग्रन्थका पढाइहरूलाई तोडमोड गरेर चाहिँ त्यहाँ कलिला बच्चाहरू जो सात आठ वर्षका दस वर्षका है बच्चाहरू लिएर पढाइन्छ र धार्मिक द्वन्द्व गराउनको निमित्त तयार पारिन्छ। त्यो तयार पारेको शक्ति भारतमा पठाइन्छ, पठाइरहेको छ। हामी उदाहरणको निमित्त दार्जिलिङ र अहिले सिक्किमलाई लिन सक्छ, त्यहाँ अहिले त मगर त गुरुङ तेरो यो लोसार हो तेरो यो चाहिँ यो तमुको चाहिँ कार्यक्रम हो भनेर विभक्त बनाइएको छ, जबकि पहिला त्यहाँ दसैँ र तिहार मात्रै सबै समूहले त्यहाँका चाहिँ आदिवासी जनजातिहरूले मनाउँथे, यो तथ्य हो। आज नेपालबाट चाहिँ यहाँ गुम्बाहरूमा सिआइए मार्फत पश्चिमी लगानी मार्फत गुम्बाको नाममा चाहिँ गलत पढाइ, यहाँको पुरानो धर्मग्रन्थहरूलाई चाहिँ कोल्याप्स गरेर बनाएर बेअर्थ लाग्ने गरेको चाहिँ भाषाहरू पढाएर त्यहाँ एक्सपोर्ट गरिहाल्छ। अर्को नेपालमा माओवादी जनयुद्धले जति ध्वंस गर्यो, माओवादी जनयुद्ध त नेपालको लागि रहन्छ भन्ने कुरा प्रष्ट भयो नि, नेपालमा त्यो बेलामा नेपाली सेनासँग भन्दा माओवादीसँग अत्याधुनिक हतियारहरू थियो, त्यो टेक्नोलोजी सहित यहाँ माओवादीलाई सफल बनाइएको हो नि, आज त्यो कुराको आज भेद खुल्यो। नेपालमा भएको अत्याधुनिक हतियार र एमसिसी नेपालमा सबभन्दा पहिला आयो भने त्यसको प्रत्यक्ष असर भारतको राज्यलाई पर्छ। झारखण्डमा ती हतियारहरू र यहाँको माओवादी विकास भएका जस्तै अमेरिका यहाँ आयो भने त चिनलाई त धक्का दिन सक्दैन सक्दैन, लडाइँ उसको छ छ वर्षौँदै, भारतलाई त सक्छ नि, खुला बोर्डर छ। त्यसकारण हामीले भारतलाई अपिल गरौँ, भारतको आधिकारिक धारणा चाहिँ एमसिसीमा आओस् भनेर आम नेपाली जनताले चाहिँ भनौँ। भारतलाई प्रत्यक्ष असर गर्नु भनेको त्यसको असर नेपाललाई गर्नु हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नेपालमा एमसिसी पास भयो भने चिनको एउटा रौँ पनि हल्लिँदैन भन्ने कुरा हामीले कहाँबाट हेर्नुपर्छ भने अफगानिस्तान र चिन पनि त सीमा बोर्डर जोडिया छ नि, आज अफगानिस्तानको तालिबानसँग चिनले सहकार्य गर्ने चाहिँ प्रस्ताव गर्यो अस्ति भर्खर होइन। अफगानिस्तानमा त अमेरिकी सेना कहिलेदेखि थियो, चिनलाई धक्का पार्न सक्यो? त्यस कारण चिनको नीति बलियो छ। हामीले चिन विरोधी गतिविधि गर्न भनेर नेपालमा बसेर चिनको हामीले धेरै टाउको दुखाउनु पर्दैन, हामीले बरु भूगोलको हिसाबमा सांस्कृतिक हिसाबमा सबै हिसाबमा चाहिँ खुला बोर्डरको हिसाबले भारत र नेपाल नयाँ आयाममा हामीले सम्झौता गरेर अगाडि बढ्नुपर्छ। त्यसको निमित्त इपिजी छ, भारतलाई हामीले कन्भिन्स गराउनु पऱ्यो। नेपालबाट एमसिसी फेल गराउने बित्तिकै, एमसिसी अब हामीले लिँदैनौँ भन्ने बित्तिकै इपिजी खोल्छ, इपिजी खोल्ने बित्तिकै चाहिँ भारत र नेपालको नयाँ आयाममा सम्बन्ध स्थापित हुन्छ र अबको बाटो भनेको नेपालले आफ्नो पहिला पोजिसन तयार गर्नु पऱ्यो, जो हाम्रो पार्टी नेपालले अगाडि बढाएको छ होइन, यहाँका बौद्धिक व्यक्तित्वहरूलाई पनि हामीले भनेका छौँ र हाम्रो पार्टी नेपालले चाहिँ श्वेत पत्र जारी गरेर यहाँका दिग्गज राजनीतिक व्यक्तित्वहरू विशेष गरी नेपाली जनताको चाहना प्राध्यापक डाक्टर सुरेन्द्र केसी धेरै धेरै धन्यवाद। यो कुरा मैले भन्नै पर्छ क्या, यो कुरा भनिएन भने के भने नेपाली जनतालाई चाहिँ निराश हुन्छ होइन। किन निराश हुन्छ भने हामीले निकास दिनु पऱ्यो नि। त्यसकारण प्राध्यापक डाक्टर सुरेन्द्र केसीदेखि राधाकृष्ण मैनालीदेखि डाक्टर विजय मिश्रदेखि सबै नेपालको अहिलेसम्मको समस्यालाई चाहिँ श्वेत पत्रको रूपमा जारी गर्दै आगामी नेपालको बाटो नेपालले चिन र भारतलाई समेत सहयोग गर्ने गरी उनीहरूलाई असुरक्षाबाट चाहिँ मुक्त गर्ने गरीको चाहिँ के हुनसक्छ भन्ने बाटो बनाउँदैछौँ। यो निकासको बाटोमा हाम्रो पार्टी नेपाल लागेको छ। यसमा चाहिँ दैनिक न्युज नेपालले चाहिँ हाम्रो पार्टी नेपालका विचारहरू जनतामा सम्प्रेषण गर्ने मौका निरन्तर दिनुभएको छ, त्यसको निमित्त हार्दिक धन्यवाद।